हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, लिज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। बोली में पनि असरदार। कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेट में पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। प्रदेश नम्बर 2 असोज 2 गते हुने स्थानीय चुनावका लागि बुधबार उम्मेदवारी दर्ता गरेकामाथि आज दाबी विरोध गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। आज 1 बजेसम्म उम्मेदवारको विरोधमा निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिन सकिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। दिउँसो 1 बजेपछि उजुरीमाथि छानबिन गरी शुक्रबार दिउँसो 1 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन हुनेछ। त्यसपछि शुक्रबार बेलुका 5 बजेसम्म उम्मेदवारले नाम फिर्ता लिन सक्ने र शनिबार अन्तिम नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। शनिबार नै उम्मेदवारलाई चुनाव चिन्ह पनि प्रदान गरिने आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रु 5 लाख घुस लिँदै गर्दा 3 कर्मचारीलाई पक्राउ गरेको छ। आयोगबाट खटिएको टोलीले नेपाल नापतौल र गुणस्तर विभागका ट्याक्सी टेम्पो एकाइका प्रमुख विकास ध्वजु, नायब सुब्बा दुर्गाप्रसाद रेग्मी र ठाकुरराम खड्कालाई बिहिबार बिहान पक्राउ गरेको हो। आयोगको टोलीले भक्तपुरको सल्लाघारी स्थित युनिभर्सल तन्दुरी क्याफेमा रु 5 लाख घुस लिँदै गर्दा नियन्त्रणमा लिएको आयोगले जनाएको छ। पक्राउ पर्नेले 450 वटा ट्याक्सीलाई गुणस्तरयुक्त छ भनेर प्रति ट्याक्सी रु 1500 दरले रु 6,75,000 मागेका थिए, तर बार्गेनिङ गर्दा रु 5 लाख मात्र लिने शर्तमा घुस लिँदै गर्दा घुस रकमसहित पक्राउ गरिएको हो। पेसागत हकहित र करारको माग गर्दै आन्दोलनमा रहेका त्रिभुवन विश्वविद्यालयका आंशिक प्राध्यापकहरूले बिहिबार पनि बालुवाटारमा धर्ना दिएका छन्। विगतमा भएका सहमतिको कार्यान्वयन हुनुपर्न माग राख्दै गत वैशाखदेखि आन्दोलनमा रहेका आंशिक प्राध्यापकहरूले बालुवाटारमा नाराबाजी गर्दै धर्ना दिएका हुन्। वर्षैदेखि प्राध्यापन गरिरहेका आंशिक प्राध्यापकलाई नाम मात्रको पारिश्रमिक दिएर त्रिभुवन विश्वविद्यालयले शोषण गरिरहेको उनीहरूको आरोप छ। आंशिक प्राध्यापकको समस्या समाधानका लागि विश्वविद्यालयले कुनै अग्रसरता नदेखाएपछि आफूहरूलाई आन्दोलन गर्न बाध्य भएको सङ्घले जनाएको छ। उनीहरूले आफूहरूको माग पुरा नगरे आन्दोलनलाई थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्। विगतमा भएका सहमतिहरूको कार्यान्वयन नभएपछि सङ्घले बिना शर्त कराईमा नियुक्ति गर्नुपर्ने त्रिभुवन विश्वविद्यालय सभाले गत वर्ष पुस 20 गते गरेको सेवा प्रवेश बिन्दु र सहायक प्राध्यापक बनाउने निर्णय खारेजी तथा शैक्षिक क्यालेन्डरको पालना गर्न माग गर्दै आएका छन्। हाल त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित 60 आङ्गिङ क्याम्पसमा 1200 आंशिक प्राध्यापक रहेको सङ्घको दाबी छ। सरकार र यातायात व्यवसायबीच कुरा नमिल्दा दसैँ लागि आजदेखि हुने भनिएको टिकट बुकिङ अन्यलमा परेको छ। यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले आजदेखि टिकट बुकिङ खुल्ला गरिएको बताउनु भएको छ। तर यातायात व्यवसायले भने अहिलेसम्म कोही पनि टिकट बुकिङ गर्न नआएको दावी गरेका छन्। यसअघि विभाग र व्यवसायबीच बिहिबारदेखि दसैँका लागि सार्वजनिक गाडीको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने सहमति भएको थियो, तर भाडा समायोजन गर्नुपर्ने र गाडीमा छत राख्न पाउनुपर्ने माग गर्दै व्यवसायले टिकट बुकिङ गर्न आनाकानी गरेका छन्। उनीहरूले गएको असारबाट नै भाडा दर समायोजन गर्न यातायात व्यवस्था विभागलाई दबाव दिँदै आएका थिए। दसैँका लागि काठमाडौँ उपत्यकाबाट झन्डै 50 लाख यात्रु बाहिरिने गरेका छन्।
तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको विश्रामपछि लिएर आउने छौँ बाँकी खबर हेर्दै गर्नुहोस् नेपाल वान विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा मोरङको बेलबारी दुई स्थित राजमार्गका निजी भ्यान र मोटरसाइकल एक आपसमा ठक्कर खाएर भएको दुर्घटनामा आज बिहान एक युवकको मृत्यु भएको छ पूर्वबाट पश्चिम जाँदै गरेको मेघ 1C1236 नम्बरको निजी भ्यान र विपरीत दिशाबाट आउँदै गरेको C9P8813 नम्बरको मोटरसाइकल एक आपसमा ठक्कर खाएर भएको दुर्घटनामा मोटरसाइकल चालक बेलबारी 3 का 25 वर्षीय संजोग लिम्बूको मृत्यु भएको हो दुर्घटनामा मोटरसाइकलको पछाडि सवार बेलबारी 3 कै 21 वर्षीय रञ्जित घले गम्भीर घाइते भएकाले उनको धरानमै उपचार भइरहेको छ यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको सुनवल नगरपालिका 7 ज्यामिरे जङ्गलमा भएको सवारी दुर्घटनामा परि 2 जनाको मृत्यु भएको छ हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् नेपाल वन